जस तिम्रो हातै मिठो छ त्यसले गर्दा खाना बनाउनु तिम्रो त हात त एकदमै मिठो त मिठो बनाउँछ अनि यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ यस मेरो च्यानलमा तपाईँहरूले यति धेरै मन परेको भ्लगहरू चाहिँ यसो सोच्दा चाहिँ कुकिङ होइन अनि खाएको हुन्छ नि यस्तोहरू एकदम धेरै मनपर्छ होइन त्यही भएर सकभर चाहिँ अब एकछिन म्याक्सिमम् चाहिँ हामी म तपाईँहरूले पकाएको बनाएको कुराहरू देखाउन खोजिरहेको हुन्छु सो आज पनि तपाईँहरूले थम्बनेलबाट थाहा पाइसक्नु भएको छ आज के हुँदैछ भनेर आज चाहिँ तपाईँहरूलाई एकदमै धेरै मनपर्ने चटपटीको रेसिपी जुन चाहिँ गिरो चटपटी एकदमै धेरै मन पराउनुहुन्छ हाम्रो झापामा चाहिँ एकदमै मिठो हुन्छ होइन अनि अब म त चटपटी लभर त्यसै पनि मलाई त बनाउन आइ नै हाल्छ अनि ठेलामा खाएको याद आउँछ मलाई अहिले म आफै बनाएर खाँदा होइन अनि त्यो तपाईँहरूलाई पनि देखाउँछु बनाएको देखाउँछु सो तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ तपाईँहरू पनि बनाएर खानुहोला अनि त्यसपछि मोमो पनि मोमोको लभर चाहिँ होइन म साँच्चीको तर मलाई काठमाडौँको त्यो बाहिर हुन्छ नि भेरे भेरे मोमो त्यसले के भन्छ शानदार मोमो अनि एभरेस्ट मोमो भन्छ नि त्यो चाहिँ एकदमै धेरै मनपर्छ अनि त्यो मोमो सँगसँगै त्यसको झोल चाहिँ धेरै नै मनपर्छ क्या अनि त्यो झोल मोमो पनि म बनाउँछु मोमो त लामो खालको छ होइन अझै यत्रो पुचुङ्गे मोमो हुँदा मिठो हुन्थ्यो तर त्यो चाहिँ बनाउन आएन मलाई र झोल चाहिँ म बनाउन कोसिस गर्छु आई थिङ्क मिठै हुन्छ होला सो तपाईँहरू पनि हेर्नुहोला कसरी बनाउँछु भनेर म पनि त्यस्तो एक्सपोर्ट त होइन अब सेफ पनि होइन होइन त्यही भएर मलाई आएको कुरा मात्रै तपाईँले देखाउन खोज्छु सो तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरू पनि खानुहोला सो मसँग तपाईँहरू आउनुहोला बनाउन म गएँ यो चाहिँ गाई झोल मोमोको लागि हो भुटिँदैछ होइन अब यहाँ मोमोको पानी उम्ल्यो सो म यो मोमो हाल्न गइरहेकी छु छोप्छु अब झोल बन्जेलमा चाहिँ मोमो पनि रेडी हुन्छ यो चाहिँ अलिअलि रात रात बनाउनु पर्छ क्या यो बदाम चाहिँ खासै मजाले छोडेन ठिकै छ तर अब यही तिल पनि हाल्छु तेल हाल्न गइरहेकी छु यो चाहिँ अचारको लागि खोर्सानी अलिक बढी नै छ खोर्सानी र अदुवा हो अदुवा अब चाहिँ अदुवा फुराउँछु यतिको अदुवा भइसकेपछि चाहिँ म यो खोर्सानी हाल्छु र खोर्सानी सँगसँगै म यो टिमुर पनि हाल्छु अझ मिठो स्वाद बनाउँछ कि नहाल्दा नि हुन्छ हाल्नु त यतिको भइसकेपछि चाहिँ यो ग्यास अफ गर्ने झोलको लागि भटमास र सेतोकी र यो अघि फुरा
राखौ हामीले खोर्सानी अदुवा र टिमुर अनि हल्का तेल जुसी बनाउनको लागि अलिकति तेल अलिअलि पनि हालेको छु मैले चाहिँ र यसैमा नुन हाल्नु पर्छ यसैमा अब अलिकति कागती एउटा अलिकति भने ओ कागती आधी मात्र हाल्नु पर्यो फेरि धेरै अन्न भयो भने फेरि र तातो पानी त्यतिको गर्नु पर्दछ र यसलाई फेरि म ब्लेन्ड गर्छु है र झोल रेडी भएको छ अब यति गएपछि अलिक धनिया हालेर लास्टमा चाहिँ फेरि ब्लेन्ड गर्नुपर्छ धनिया हालेर एकचोटि फेरि बर्र हामी साँच्चीकै काठमाडौँको एभरेज मोमो अनि सान्दर मोमोको झोल जस्तै भयो सो मैले बनाउन खोजेको पनि त्यही अब यो रेडी अब मोमो पाक्दै गर्छ म यो सारेर चटपटे बनाउन गइरहेकी छु गिलो चटपटे झापाले चटपटे यस गाइस अब मोमोको अचार पनि रेडी भयो अनि मोमो पनि पाक्दैछ अब यो पाकिन्जेल चाहिँ हामी फेरि चटपटे बनाउन गइरहेको छौँ गिलो चटपटे तपाईँहरूलाई सिक्दा पनि हुन्छ तपाईँहरूलाई यदि आउँदैन भने चाहिँ कसरी बनाउने भनेर कन्फ्युज हुनुहुन्छ भने चाहिँ गिलो अनि मिठो चटपटे कलर वाला चटपटे चाहिँ कसरी बनाउँछ भनेर चाहिँ हेर्नु होला सबै रेडी भएको छ यहाँ यो तिल पिसेको म चाहिँ चटपटे खाइरहेको छु मैले सबै स्टकमा हुन्छ तिल पिसेको अनि अब चटपटेको मसला भयो धनियाँ र धनियाँ जिरा अनि तोरी अनि यो चाट मसला भयो यो खोर्सानीको धुलो अनि जिरे नुन अनि यहाँनिर चना मटर भिजाएको छ अनि यो अमिलो भइहाल्यो यहाँ चौचौ वाइ वाइ अनि त्यसपछि बुढाले चाहिँ प्याज र प्याज खोर्सानी अकबरी चारवटा रेडी भएको छ अनि टमाटर अनि काँक्रा र आलु चाहिँ बुढाको काट्ने जिम्मा अनि घोल्नको लागि यहाँ रेडी सेम खेलाको चटपटे टाइपको बनाउँछु म सो हेर्नु होला है गाइस र म चाहिँ फर्स्टमा चाहिँ झोल यसरी त्यसको गिलो बनाउनु गइरहेको छु सो मेरो स्टाइलमा बनाउँछ है यो चाहिँ गिलो चटपटेको गिलोको लागि फर्स्टमा पानी लिनुहोस् है अब कति बनाउनुहुन्छ पानी लिनुहोस् अनि त्यसपछि मसँग चाहिँ यो मैदा छ बेसन हाल्दा नि हुन्छ पनि हाल्छु म मैदा पनि हाल्छु अहिले चाहिँ बेसन सकेको रहेछ यसो मैदा हाल्छु अनि मैदा अब कति यो त कति धेरै हुन्छ यतिको अनि दुई चम्ची हाल्छु म यति पानीमा है अनि फर्स्टमा ब्लेन्ड गर्नुपर्छ यसलाई नत्र भरे फोका परेर फुट्दैन क्या अनि त्यही भएर नतताइकन नै फर्स्टमा यसरी चलाएर एकदमै त्यो पानी र यो चाहिँ एकदम मिक्स गर्नुपर्छ है मजाले अनि यतिको भइसकेपछि चाहिँ आगो स्टार्ट गर्दा हुन्छ चटपटेको लागि चाहिँ प्याज काट्दैछु प्याज काटे पछाडि चाहिँ अकबरी खोर्सानी प्याजको चाहिँ एकदमै कडा यो चाहिँ फ्रेस अनियन भएकोले गर्दाखेरि यसको रास एकदम धेरै छ त्यसले आँखाबाट आँसु माइरहेछ काटेको प्याजलाई चाहिँ यसरी यसमा लाउने हजुर दर्शकहरूले सिक्नुहोस् झापामा कसरी चाहिँ चटपटे बनाउँछ भनेर घरमा यस्तो बनाउँदैन के अरे झापाले चटपटे है अनि कतिको मिठो हुन्छ भनेर चाहिँ तपाईँहरू आफैले यो बनाएको हेरेर सिक्नु होला तपाईँहरूले यो कुनै कारण छैन कि यसको रेसिपी तपाईँहरूलाई चाहिँ यो हेरेर सिक्नु होला कि सिर्जनाजीले सिकाउने हुन्छ
यो उम्लिदै छ है हाम्रो आटा ए मैदा आ मैदा के आटा हो पेस्ट हो पेस्ट मैदा मैदा आटा चाहिँ भयो भने जस्तो लाग्छ मलाई चाहिँ मैदा हो के आटा छैन म चाहिँ कलर फुड कलरहरु मसँग छैन अनि फुड कलर चाहिँ युज गर्दिन त्यही भएर म यो फुड कलरको सारा चाहिँ खोर्सानीको धुलो ले पनि कलरको लागि मात्रै हो अनि फेरि पिरो खानेको लागि त अच्छा हुन्छ हैन सो रातो कलरको लागि चाहिँ म यो खोर्सानी तपाईहरुसँग फुड कलर छैन भने चाहिँ अप्सनमा चाहिँ यो खोर्सानीको धुलो पनि एकदमै बेस्ट हुन्छ है यसरी गर्नु होला अब सानो ग्यास बनाउने हैन एकछिन मज्जाले चलाउने यसरी र यतिको भइसकेपछि ग्यास चाहिँ म अफ गर्छु हैन खासै धेरै पकाउनु पर्दैन यो उम्ल्यो भन्ने अनि एकछिन पाकी पनि भइहाल्छ अनि अब म चाहिँ यतिकै राखिदिन्छु चलाएर त्यति जनामा चाहिँ म अरु काम गर्छु यो चटपटे बनाउनको लागि चाहिँ काँक्रा पनि यसरी काटिन्छ यो हालेपछि यसले चाहिँ डिफ्रेन्ट किसिमको टेस्ट ल्याउँछ त्यही गर्दाखेरि दर्शकहरूलाई चाहिँ हामीले चटपटले चाहिँ कसरी बनाउँछ भनेर हामीले चटपटको लागि इन्ग्रिडियन्ट तयारी गर्दैछौँ कसा छ हाम्रो भ्लग हेरेर चाहिँ मनोरञ्जन मात्रै होइन केही कुरा सिक्नु पनि होस् भन्ने कुरा हाम्रो चाहिँ अनुरोध छ बुढाजीले काट्दा चाहिँ ऊ खोर्सानी एउटा छ त्यो पनि हालिदिनु त बुढा धेरै भयो के अरे प्लिज के चाप्टा त हाल्नु खानुपर्छ नि र यसपछि म के हाल्छु भन्दाखेरि यो चना मटर भिजाएको यति चना मटर अनि आलु पनि है बुढा र के हाल्नुपर्छ भन्दाखेरि अब यो चाट मसला है चाट मसला यो चटपटको रेसिपी हो यो चाहिँ बिरे नुन तपाईँलाई जहाँ भए पनि जुन ठाउँ भए पनि चटपट यसरी बनाउँछ भनेर हामीले चाहिँ अनि सिकाउँदैछौँ यो चाहिँ तिल भुटेर पिसेको यो चाहिँ कालो बनाउनको लागि चाहिँ म हाल्छु कालो मतलब यसले टेस्टी बनाउँछ टेस्टी पनि बनाउँछ अनि यो चाहिँ मसला तोरी जिरा र धनियाँ एकदमै मोर टेस्टी बनाउँछ त्यसपछि म हाल्न गइरहेकी छु चौचौ चौलाई वाई वाई हामी सबैको वाई वाई अनि अस्तो यो उसको मसला आधी मात्र हाल्नु बुढा अनि म अजिरा पनि चटपटेमा चाहिँ मिठो हुन्छ अजिरा पनि हाल्छु अलिकति त्यति मात्र हालिदिनु अनि टमाटर पनि आधी बनाइदिनु यति हालेपछि चाहिँ म यसरी ब्लेन्ड गर्छु ए बोल्छु टमाटर आधी नै मोमो पनि चाहिँ त्यही भएर अलिक थोरै खान गइरहेको छ नि अब चटपटे घोलो मात्रै बाँकी छ त्यही भएर म चाहिँ मोमो फर्स्टमा सर्भ गर्नु पऱ्यो दुई मग बनाएको छ मोमो पनि सर्भ भइसक्यो अब चटपटे घोल्नु मात्रै बाँकी छ र यति भइसके पछाडि चाहिँ म लगाउँछु है तोरीको तेलले एकदमै मिठो बासना लाग्छ मलाई चाहिँ अलिकति भुजा भुजाको दुई मुठी मात्रै हाल्नु पर्छ भुजा लगाइसकेपछि चाहिँ म यो अलिकति गिलो हाल्दैछु गिलो लगाएर चाहिँ मजाले घोल्ने र घोल्दा घोल्दै अमिलो पनि हालिहालौँ हेर्नु त कस्तो मजाको देख्यो वा कस्तो मिठो भएको छ अर्को कुरा छ एउटा कुरा हाल्न बिर्सेछु
त्यो कुरा चाहिँ यो भुटेको त सारो खालको चना हो चना चाहिँ मैले तेलमा भुटेर राखेको अब यसले चाहिँ क्र्याक क्र्याक गर्छ मिठो मज्जाले घुम्नुपर्छ यस्तो यस्तो गरेर कस्तो यम्मी देखेर जस्तो लाग्यो मलाई म चाख्छु चाख्ने बानी छ फेरि मेरो साह्रै नराम्रो Looks so yummy. Oh my god. अब यसमा चाहिँ हल्का यसरी भुजिया छर्क्यो भने चाहिँ के हुन्छ संसारकै मिठो हुन्छ र रेडी यस यस एक्साइटेड क्या हामी चाहिँ खानको लागि एक्साइटेड चटपटै एकचोटि काच्चा खेल न मोमोको फ्यान होइन बट झोल मोमोको चाहिँ फ्यान हो त्यो काठमाडौँको मोमो मात्रै मनपर्छ त्यो एभरेस्ट मोमो र मलाई सान्दार मोमो बाहेक अरू कुनै पनि मन पर्दैन यो पोर्क मोमो हो Oh my god. Nikola Smith is the oh my god one of the त्यस्तो मात्रै फिल्म भएको छ क्या तपाईँतिर छ नि झन् मोमो साह्रै टेस्टी छ दर्शकहरूले यो झन् कसरी बनाउँछ भने अघि हेर्नुभयो होला त्यही भन्दाखेरि त्यसरी बनाउनुहोस् आफ्नै घरमा हेल्दी पनि हुन्छ टेस्टी पनि हुन्छ अनि भुँडी पनि दुखाउँदैन एकदमै मोमो मिठो थियो होइन चक्लेट मिठो थियो तिमी हाँसेको देखेर नि त जस्तै अब स्वरमा सोध्दै मिलाउनु पऱ्यो मिलाउनु पऱ्यो नि त जस्ट तिम्रो हातै मिठो छ त्यसले गर्दा खाना बनाउनु तिम्रो त हात त एकदमै मिठो मिठो बनाउँछ जो जसले आएर टेस्ट गर्नुहुन्छ चटपटे अमाजिङ थियो चटपटे एकदमै एक्सिलेन्ट थियो अनि हाम्रो जति पनि दर्शकहरूले बनाउनु भनेर भन्नुभएको थियो होइन उहाँहरूले यसरी बनाउनु हो भनेदेखि त्यो चटपट एकदमै टेस्टी हुन्छ होइन एकदम मिठो मिठो हुन्छ मोमो झोल कस्तो लाग्यो मोमो एकदम एक्सिडेन्ट मोमोको झोल चाहिँ कस्तो भनेदेखि अघि दर्शकहरूले इन्ग्रिडियन्ट कसरी बनाउँछ भनेर देख्यो होइन त्यहाँ चाहिँ बदाम मामपट्टि बदाम अनि त्यहाँ जस के थियो तेल सेतो तेल देख्नु भएको छ होइन त्यसरी बनायो भने एकदमै धेरै टेस्टी हुँदो रहेछ तिम्रो हातै मिठो छ त्यति नै हो भेट्टाबाट ल यहाँहरूलाई मन पऱ्यो भने तपाईँहरू पनि यसरी नै बनाएर खानु होला
भन्दै अर्को ब्लगमा फेरि हामी तपाईँहरूलाई एकदमै रमाइलो खालको कुनै पनि विषयमा ब्लग बनाएर लिएर आउनेछौँ. सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, है, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला. यस, थ्याङ्क यू. त्यति भन्दै हामी आजलाई बिदा हौँ. हस्, नेक्स्ट ब्लगमा फेरि यस्तै यस्तै किसिमको रमाइलो सबैलाई अलिक यसो रमाइलो साथसाथै फाइदा हुने कुरोहरू पनि होइन यिनले सिकाउनुहुन्छ, सिक्नुहोला होइन, त्यो चाहिँ एकदमै लाभदायक छ भन्दै आजको ब्लगबाट हामी बिदा हुन चाहन्छौँ. यहाँहरू रमाइलोसँग बस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सबैजनाले माया नै माया. बाई बाई.